रुपन्देहीको सियारी गाउँपालिकामा एक दिने निशुल्क आँखा शिविर कार्यक्रम सम्पन्न भएको छ। सियारी गाउँपालिकाको आयोजना र लुम्बिनी रण अम्बिका आँखा अस्पताल भैरहवाको प्राविधिक सहयोगमा उक्त आँखा शिविर सम्पन्न भएको हो। सियारी गाउँपालिका अध्यक्ष अयोध्या प्रसाद थारूले आँखा जाँच गरेर शिविरको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले आँखा महत्त्वपूर्ण अङ्ग भएकोले खेलवाड गर्न नहुने बताउनुभयो। सियारी गाउँपालिकाले आँखा जाँचको क्रममा देखिने मोतिया बिन्दुका आँखा रोगीहरूलाई निशुल्क अपरेसनको व्यवस्था गरेकोले सियारीवासीले यसको अवसर उपयोग गर्न आग्रह गर्नुभयो। रण अम्बिका आँखा अस्पतालबाट हामीले चिनिरहेका छौँ, उहाँबाट आउनुहुने सम्पूर्ण डाक्टर, प्राविधिक, संयोजक लगायत सम्पूर्ण सम्पूर्णलाई यो सियारी गाउँपालिकामा हार्दिक स्वागत छ। लगायत हामी कहाँ सेवा गरे आमा बुबा, दाजुभाइ, मित्र साथी, पत्रकार लगायत सम्पूर्णलाई हामी सियारी गाउँपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज यो एउटा स्वास्थ्य सम्बन्धी आँखा पनि सबभन्दा प्रमुख हो। आँखा भएन भने दुनियाँमा केही देखिँदैन, त्यही भएर आँखा पनि अति महत्त्व चिज हो। यो आँखालाई हामीले कहिले पनि यसबाट खेलवाड गर्न हुँदैन र यसले हामीले हमेसा जोगाइराख्न पर्ने हुन्छ। यति ठुलो शरीरमा यति साना साना आँखाले धेरै कुरा हेरेर हामीलाई दिशा निर्देश गर्छ। त्यही भएर त्यसका लागि आज खट्नुहुने सम्पूर्ण प्राविधिक डाक्टर लगायत सम्पूर्णलाई यो गाउँपालिकाको तर्फबाट म अयोध्या थारू सियारी गाउँपालिकाको अध्यक्षको नाताले सम्पूर्णलाई स्वागत तथा धन्यवाद दिन्छु। र सबै हामी सेवा गरेहरूले आफ्नो पालोमा शान्त भएर उहाँहरूले भनेको सुनेर तपाईँहरूले अनुशासित ढङ्गले आफ्नो सेवा लिनुहुनेछ भन्ने आशा र विश्वासका साथ म पनि पहिला यो ठाउँको बिरामी हो आँखाको, पहिलो फर्स्टमै मेरै चेक भएर सुरुवात भइरहेको छ। मलाई पनि अलिकति चस्मा मेरो हेर्न पर्ने भएको छ र यहाँबाट अहिले यो आँखाको शिविर आजको प्राविधिक र संयोजक लगायत सम्पूर्णमा यो कार्यक्रम हस्तान्तरण गर्दै सुरुवात भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। सम्पन्न आँखा शिविरमा 207 जनाले आँखा जाँच गराएका थिए, जसमध्ये मोतिया बिन्दुका 88 जना र मधुमेहका 18 जना बिरामी भेटिएका थिए। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मिन प्रसाद भट्टराईको अध्यक्षता, गाउँपालिका अध्यक्ष अयोध्या प्रसाद थारूको प्रमुख आतिथ्यता, गाउँपालिका उपाध्यक्ष अमृता गुरुङको विशिष्ट आतिथ्यता, लेखा प्रमुख नारायण प्रसाद पौड्याल, प्रशासन प्रमुख चिरञ्जीवी गौतमको आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन स्वास्थ्य शाखा प्रमुख बुद्धि बहादुर गर्दीले गर्नुभएको थियो। सियरी गाउँपालिका रूपन्देहीको आयोजनामा सियरी गाउँपालिका अन्तर्गत रहेका आँखा सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि एउटा आँखा शिविर राख्ने कार्यक्रम भएअनुसार भैरवा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रण अम्बिका अस्पताल भैरवाको प्राविधिक सहयोग र सियारी गाउँपालिकाको आयोजनामा सञ्चालन गरिएको यस कार्यक्रममा यस सियारी गाउँपालिकाभित्र रहेका आँखा सम्बन्धीका विभिन्न रोगीहरूलाई जाँच गर्ने र विशेष गरिकन आँखाका सम्पूर्ण रोगहरूको बारेमा स्क्रिनिङको साथै विशेष गरिकन यहाँ रहेका मोतियाबिन्दु सम्बन्धी जुन अन्धोपना जसले अन्धोपना ल्याइरहेको छ, मान्छेहरूलाई आँखाको दृष्टि विहीन बनाइरहेको छ, त्यस्तो केसहरू स्क्रिनिङ गर्नको उद्देश्यको लागि यो आजको शिविरको चाहिँ विशेष गरेर आयोजना गरिएको छ। र यो शिविरमा यहाँ चाहिँ जुनसुकै उमेरका मान्छेहरू पनि आउनुभएको छ, सेवा लिनुभएको छ। यसमध्येमा विशेष गरेर चाहिँ ज्येष्ठ नागरिकहरू, उमेर अलिकति बढी भएका नागरिकहरू, महिलाहरू, बुवाहरू, आमाहरू जुन हुनुहुन्छ उहाँहरूको विशेष गरिकन यो मोतियाबिन्दु क्याटरेक्ट जसलाई भन्छौँ हामी, यो केसहरू धेरै देखिएको छ। मैले भर्खर पनि डाटा पाएको थिएँ, अब अहिले 50 माथि पुगिसक्यो होला आजको शिविरको स्क्रिनिङ अनुसार 50 भन्दा बढी व्यक्तिहरूकोमा यो मोतियाबिन्दु अथवा
अपरेसन गर्नुपर्ने जसले गर्दाखेरि आँखाको दृष्टिलाई लोप गराइरहेको छ अपरेसन गर्नुपर्ने अवस्थाको भेटिएको छ। अब यी मोतियाबिन्दु भएका व्यक्तिहरूको लागि सियारी गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसार नै यो लुम्बिनी रणअम्बिका आँखा अस्पताल भैरवामा एउटा चाहिँ सम्झौता गरिएको छ। विगत वर्षहरूदेखि एउटा यो निरन्तर चलिरहेको कार्यक्रम हो, सम्झौता गरिएको छ जसमा चाहिँ मोतियाबिन्दु गर्नुपर्ने सम्पूर्ण उपचार खर्च चाहिँ सियारी गाउँपालिकाले बेहोर्ने गरेको छ र आगामी दिनहरू पनि यो अभियान अथवा यो शिविर अझै एक ठाउँ चाहिँ विस्तार गर्दा राम्रो हुन्छ गर्नुपर्छ कि भन्ने चाहिँ महसुस पनि भएको छ। किनभने आज यहाँ जति उपस्थित हुनुभएको थियो ती सङ्ख्याहरू अलिकति न्यून सङ्ख्या, अब उपस्थित त धेरै नै हो तर चाहिँ गाउँपालिकाको 46,000 जनसङ्ख्याभन्दा बढीको जनसङ्ख्याको हाराहारीमा आजको उपस्थिति अलिकति कमी हो कि जस्तो पनि देखियो। अब विभिन्न कारणहरूले हुनसक्छ, जति उपस्थित हुनुभयो त्यसको उपस्थितिको आधारमा धेरै मान्छेहरूलाई यसरी एउटा चाहिँ सङ्ख्यात्मकले चाहिँ मोतियाबिन्दु केसहरू देखियो भने अब यसै गरिकन यस गाउँपालिकाको अन्य वडा अथवा अन्य स्वास्थ्य संस्थाहरूमा पनि यस्ता आयोजनाहरू यस्ता कार्यक्रमको आयोजनाहरू बेला बेलामा गरेर त्यहाँ त्यो समुदायमा रहेका मोतियाबिन्दुका बिरामीहरूलाई पत्ता लगाउन सकियो भने उहाँहरूलाई चाहिँ यो दृष्टि एउटा चाहिँ गुमिरहेको अवस्थामा उहाँलाई उज्यालोपन दिन सकिने अथवा संसारलाई देख्न सक्ने बनाउन सकिने चाहिँ हाम्रो चाहिँ यो सियारी गाउँपालिकाको एउटा चाहिँ मुख्य उद्देश्य रहेको छ। लुम्बिनी रणअम्बिका आँखा अस्पताल भैरहवाको प्राविधिक टोलीका सञ्जीव अधिकारीको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको थियो। म सञ्जीव अधिकारी, वरिष्ठ नेत्र अधिकृत एवं कार्यक्रम संयोजक। म लुम्बिनी नेत्र विज्ञान, नेपाल नेत्रज्योति सङ्घ, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान श्री रणअम्बिका शाह आँखा अस्पताल भैरहवाबाट हो र यो कार्यक्रम भनेको चाहिँ हाम्रो एक दिनी आँखा शिविर हो। यसमा विशेष गरेर हाम्रो अस्पतालको यो बाह्य कार्यक्रम अन्तर्गत विभिन्न हाम्रो जिल्लाभरिको कुनै पनि गाउँपालिकामा, पालिकामा, नगरपालिकामा गएर चाहिँ मोतियाबिन्दुको चाहिँ यसलाई हामीले निर्मूल गर्नको लागि यसलाई कसरी चाहिँ यसलाई अपरेसनको लागिमा पठाउनको लागि चाहिँ हामीले आज शिविर गरेका छौँ र यो शिविर पनि यसमा पनि यो पूर्ण निशुल्क नै छ। यसमा अपरेसन गर्नुपर्नेलाई एक पैसा तिर्नु पर्दैन र रह्यो कुरो आजको सन्दर्भलाई, आजको यो सियारी, यो विशेष गरेर त यो सियारी गाउँपालिकाको स्वास्थ्य विभाग र हाम्रो सहकार्यमा नै गर्न गरिएको हो र यसमा चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि आजको बिरामीहरूको हेर्नु पर्दाखेरि लगभग हामी 200 हाराहारीमा चाहिँ बिरामी जाँच गऱ्यौँ। त्यसमध्ये लगभग 65-70 जति मोतियाबिन्दु देखियो तर पनि त्यसमा 15-16 जति चाहिँ सुगर भएर फर्किएको अवस्था छ। सुगर पनि एकदम धेरै रेन्जमा आइरहेको छ, गर्दाखेरि यो पनि सुगर पनि एउटा महामारी रूपमा फैलिएको जस्तो देखिएको छ र सँगसँगै हेर्ने हो भने आज हाम्रो यो चाहिँ विशेष गरेर चाहिँ मोतियाबिन्दुकोलाई नै शिविर भएको हुनाले मोतियाबिन्दुकै बिरामीहरू चाहिँ धेरै आएको छ। त्यसमा चस्मा लाउनु पर्ने 50-60 आएको छन् भने तिनीहरूले आफ्नो सशुल्क लिएर गएको अवस्था छ र बाँकी रहेको कुरो आजको यो निक्लेको 65 जतिलाई हामीले आइतबारको दिन बिहान बोलाएर अपरेसन भैरव रणअम्बिका अस्पताल नै लगेर अपरेसन गर्छौँ। यो चाहिँ यसमा पूर्ण निशुल्क नै हुन्छ यिनीहरूलाई चाहिँ।